भाइ बहिनीहरू नमस्कार। अनलाइन कक्षामा सबै भाइ बहिनीहरूलाई स्वागत छ। भाइ बहिनीहरू आज हामी कक्षा 6 मा पढ्नुपर्ने नेपाली भाषा र व्याकरण अन्तर्गत विविध अर्थयुक्त शब्दहरू पनि पढ्नुपर्छ। यी शब्दहरू मध्ये आज हामी विपरीतार्थक शब्द छलफल गर्छौं। सबै भाइ बहिनीहरूले आफ्नो किताब कापी कलम अगाडि राख्नु होला, नबुझेको पनि सोध्नु होला है त। विजय, कुशल, प्रिन्स, रोजिता मेरो आवाज सुनिरहनु भएको छ होला सबैजनाले है? ल सुनिरहेको छ गुरुआमा। ल हामीले अघिल्लो कक्षामा पर्यायवाची शब्दको छलफल गर्यौं हैन? पर्यायवाची शब्द भनेको के हो, त्यसको उदाहरणहरू धेरै प्रस्तुत गरेर छलफल गरिसकेका छौं। आजको कक्षामा भने हामी विविध अर्थयुक्त शब्दहरू मध्ये विपरीतार्थक शब्दको बारेमा छलफल गर्छौं, यसको उदाहरण प्रस्तुत गर्छौं अनि परिभाषा पनि पढ्छौं है। म पढ्छु सुरुमा अनि हजुरहरूलाई म पढ्न लगाउँछु है। त्यही भएर मैले पढ्दा चाहिँ तपाईहरुले ज्ञानी भएर सुन्नु पर्ने हुन्छ। मैले उच्चारण गरेका शब्दहरू कुनै कुनै हजुरहरूलाई नआउन सक्छ, त्यही भएर गुरुआमाले पढिसकेपछि आउन सक्छ नि त। त्यही भएर ज्ञानी भएर सुन्नु होला, सुन्ने बानीको पनि विकास गर्नुपर्छ। मैले पटक पटक भन्दै आइरहेकी कुरा हो है। ल यहाँनिर विपरीतार्थक शब्द भनेको के हो भनेको छ, जस्तै आमाको बुबा। अब भन्नुस् विपरीतार्थक शब्द भनेको के हो त भाइ बहिनीहरू? विपरीतार्थक शब्द भनेको उल्टो अर्थ बुझाउने शब्द हो है। अब भने हामी विपरीतार्थक शब्दको बारेमा छलफल गरौं। एकजना सोध्छु, कुशललाई नै सोधे है त। विपरीतार्थक शब्द भनेको के हो त भन्नुस् त? कुनै शब्दको उल्टो अर्थ बुझाउनेलाई विपरीतार्थक शब्द भनिन्छ। जस्तै एउटा उदाहरण भन्नुस् त? आमा बुबा। आमा बुबा, असल खराब, आकाश आकाश पातल, त्यस्तै हैन? अब हेर्नुस्, अब हामी अरु धेरै पढ्छौं है। ल 2 नम्बरमा हेर्नुस् त, विपरीतार्थक शब्द भनेर यहाँ दिएको छ भाइ बहिनीहरू, सबैजनाले हेर्नु होला है ज्ञानी भएर। म पढेर सुनाउँछु पहिला। विपरीतार्थक शब्द भनेको के हो, यहाँ परिभाषा छ अनि हामी धेरै उदाहरणहरू छलफल गर्छौं। अर्को पेजमा छ भाइ बहिनीहरू। दुई शब्दबीच परस्पर उल्टो अर्थ हुने शब्दहरूलाई विपरीतार्थक शब्द भनिन्छ। सबै शब्दको विपरीतार्थक रूप पाउन सकिन्न है, सबैको विपरीतार्थक शब्द भेटिन्न। यहाँ केही प्रचलित विपरीतार्थक शब्दहरूको सूची दिएको छ, हेरौं है। हेर्नुहोस् त, दुई शब्दबीच परस्पर उल्टो अर्थ हुने शब्दहरूलाई हामी विपरीतार्थक शब्द भन्छौं। सबै शब्दको चाहिँ के हुँदैन, विपरीतार्थक शब्द हुँदैन, आउन सक्दैनौं। यहाँ केही प्रचलित विपरीतार्थक शब्दहरू छन्, हामी पढ्छौं है। गुरुआमाले हजुरहरूलाई पढेर सुनाउनुहुन्छ अनि फेरि तपाईहरुले पनि पढ्ने, भएर एकदम ध्यान दिएर सुन्नु होला है। हामी सामान्य भाषामा उल्टो अर्थ भनेर बुझ्छौं है विपरीतार्थक शब्दलाई। ल हेर्नुस् त, यहाँनिर धेरै विपरीतार्थक शब्दहरू छन्, म पढेर सुनाउँछु। अग्लो होचो, अघि पछि, असल खराब, अनुकूल प्रतिकूल, ओर्लनु उक्लनु ओर्लनु, कटु भनेको मधुर। हजुर हजुर यो भन्दा फर्स्ट को देखाइदिनु न, स्क्रिनशटै दिन बिर्सेछु। म हजुरहरूलाई पछि पठाइदिन्छु नि लिंक है, राम्रो भयो भने म पठाइदिन्छु अनि मेसेन्जरमा पनि स्क्रिनशट पठाइदिरहेको हुन्छु मैले है, हेर्दा पनि हुन्छ। ल धन्यवाद। लिदा राम्रो, आफूलाई सजिलो पनि हुन्छ। ल अब यता हेर्नुस् है, फेरि सुरुबाट पढौँ है। अग्लो होचो, अघि पछि, असल खराब, अनुकूल प्रतिकूल है। हजुरहरूले चाहिँ यो मैले उच्चारण गरेको छ नि शब्दहरू चाहिँ एकदम ख्याल गर्नु, अहिले भन्दाखेरि सजिलो हुन्छ है। कटु भनेको मधुर, उक्लनु भनेको ओर्लनु है, उच्च भनेको निम्न,
कटु भनेको मधुर, यहाँनिर दोहोरिएछ, केही छैन। उच्च भनेको निम्न, अमृत भनेको विष, आकर्षण भनेको विकर्षण, आस्तिक नास्तिक, आकाश पातल, कृत्रिम प्राकृतिक, कालो गोरो, उन्नति अवनति है। कालो गोरो उन्नति अवनति है, दोहोरिएछ यहाँनिर, केही भएन, हामीलाई पुनरावृत्ति हुन्छ, केही फरक परेन है। यहाँनिर सम्झिनुहोस् है, आकर्षण विकर्षण, अहिले हजुरहरूले भन्नुपर्छ आस्तिक नास्तिक है, अरू त हजुरहरूले भन्न सक्नुहुन्छ, उन्नति अवनति है। ल, नूतन पुरातन, देवता दानव, माया घृणा, मिलन बिछोड, कृतज्ञ है, कृतज्ञ, अनि सम्पन्न विपन्न, स्वतन्त्र परतन्त्र, सक्रिय निष्क्रिय, आधुनिक प्राचीन, सज्जन दुर्जन, हार जीत, सपना विपना, साँझ बिहान, सुलभ दुर्लभ, संयोग वियोग, विश्लेषण संश्लेषण। ल भाइ बहिनीहरू, मैले विपरीतार्थक शब्दहरू पढ्दैछु, हजुरहरूलाई सुनाइरहेकी छु, ध्यान दिएर सुन्नु होला है। जीवन मरण, महान नीच, युद्ध शान्ति, उकालो ओह्रालो, हँसिलो मलिन, मलिन अनुहार है भाइ बहिनीहरू। मित्र शत्रु, हेला माया, योग्य अयोग्य। कुनै शब्दको अर्थ आएन भने पनि भन्नु होला है मलाई। शिर टाउ, शिर भने टाउको माथिपट्टिको, टाउ तल गोडा है। लाभ हानि, बाँझो आबादी, बन्द खुला, रित्तो घरि, दिन रात, तल माथि, भित्र बाहिर। बुझ्नुहुन्छ भाइ बहिनीहरूले? बुझिरहनु भएको छ सबैजनाले? त्यसरी जानकारी गराउनु होला, नबुझेको ठाउँमा सोध्नुहोस् है। छलफल गर्दै हामी अगाडि बढ्नुपर्छ। हेर्नुहोस् है, शत्रु मित्र, आफू घरको, स्वदेश प्रदेश, टाढा नजिक, लेख बेसी, साक्षर निरक्षर। यो भनेको के हो थाहा छ? साक्षर भनेको पढेको, निरक्षर भनेको नपढेको है, अनपढ है। बुझ्नु भएको छ नि? साहसी डरपोक, सुख दुःख, शुद्ध अशुद्ध, सुन्दर रूप, पहिलो अन्तिम, नाफा नोक्सान, सुगम दुर्गम, पर पर। ल के छ भाइ बहिनीहरू? भाइ बहिनीहरूले बुझ्नुभयो होला भन्ने लागेको छ मलाई। विपरीतार्थक शब्द भनेको उल्टो अर्थ बुझाउने शब्द हो। हामीले धेरै उदाहरणबाट विपरीतार्थक शब्द यसरी बुझ्यौं है, हेर्यौं। सबै भाइ बहिनीहरूलाई थाहा भयो होला। अब भने हामी विविध अर्थयुक्त शब्दहरू, विपरीतार्थक शब्द आज पढ्यौं। कति याद गर्नुभयो भाइ बहिनीहरूले मलाई थाहा भएन, पक्कै पनि आशा छ हजुरहरूले याद गर्नुभयो होला। नि विपरीतार्थक शब्द पढेर सुनाउनुहोस् त एकपटक मलाई। दुई विपरीतार्थक शब्द भनेको एक नम्बरमा हामीले के पढिसकेका छौँ थाहा छ हजुरहरूले? थाहा छ? पर्यायवाची शब्द पढिसकेका छौँ नि है, हजुरहरूको किताबमा छ नि त त्यो। 1 नम्बर 2 नम्बर भनेर दिएको छ, अनि 3 नम्बर 4 नम्बरमा श्रुति सम्भिन्नार्थक शब्द, अनेकार्थक शब्द पनि पढ्नु पर्छ। त्यही भएर 1 2 भनेको है। 1 नम्बरमा हामीले के पढ्यौं? पर्यायवाची शब्द पढौं। 2 नम्बरमा विपरीतार्थक शब्द है। ल हेर्नुहोस् त, एकैचोटि यहाँनिर 2 कसरी आयो भन्ने लागेछ होला हजुरहरूलाई। 2 मा हेर्नुहोस् त विपरीतार्थक शब्द। अब यो पढेर सुनाउनुहोस् कसले भन्दाखेरि पालेसँग म भन्न लगाउँछु, अल्फाबेटबाटै पढाउन लगाउँछु है। अदिति गिरी यो अगाडिको पढेर सुनाइदिनुहोस् त। सबै साथीले बुझ्ने गरे, नआएको खण्डमा मलाई सोध्नु होला। ल पढेर सुनाउनुहोस्। विपरीतार्थ शब्द, दुई शब्द बीच
गुरुआमा यो के हो? दुई शब्दबीच परस्पर परस्पर उल्टो अर्थ हुने शब्दहरूलाई विपरीत अर्थ शब्द भनिन्छ। शब्दहरूलाई विपरीतार्थक शब्द भनिन्छ। ल अरु पढ्नुस्। सबै शब्दको विपरीत रूप पाउन सकिन्छ। होइन होइन है, विपरीतार्थक भन्नुस् त एकपटक दिदी। विपरीतार्थक विपरीतार्थक भन्नुस्। विपरीतार्थक दुईचोटि भन्नुस् न यसरी, विपरीतार्थक भन्नुस् त। विपरीतार्थक हो, रूप पाउन सकिन्न। ल अब अरु पढ्नुस्। यही केही प्रचलित विपरीत अर्थ शब्दको सूची दिएको छ। ल घरमा पढ्नुपर्ने आवश्यकता देखियो है दिदी। घरमा चाहिँ हजुरले पटक पटक अभ्यास गर्नु होला। माइक अफ गर्नुस्। अब साथीहरूले पढेको सुन्नुस् है त। म विजयालाई पढ्न अनुरोध गर्छु। विजय यो विपरीतार्थक शब्द पढेर सुनाइदिनुस् त परिभाषा, अनि हामी अरु उदाहरणहरू पढौँला। हुन्छ गुरुआमा। 2 नम्बर विपरीतार्थक शब्द। दुई शब्दबीच परस्पर उल्टो शब्द हुने शब्दहरूलाई विपरीतार्थक शब्द भनिन्छ। सबै शब्दको विपरीतार्थक रूप पाउन सकिन्न। केही प्रचलित विपरीतार्थक शब्दहरूको सूची दिएको छ। यहाँ केही प्रचलित विपरीतार्थक शब्दहरूको सूची दिएको छ। अब हेरौँ है। पढ्दाखेरि बिस्तारै पढ्ने, हेरेर पढ्ने है। त्यसो गर्नुभयो भने उच्चारण गर्न पनि सजिलो हुन्छ, कुनै शब्द पनि छुट्दैन पढ्दाखेरि है। ल विपरीतार्थक शब्द भनेको दुई शब्दबीच परस्पर उल्टो अर्थ हुने शब्दहरूलाई विपरीतार्थक शब्द भनिन्छ। सबै शब्दको विपरीतार्थक रूप पाउन सकिँदैन। केही प्रचलित विपरीतार्थक शब्दहरू हामी पढ्छौँ है। अब साथीहरूलाई पढ्न लगाउँछु। कसको पालो भन्दाखेरि यहाँनिर म नाम बोलाउँछु। आर्जन हुनुहुन्छ। आर्जन ल आर्जनले यो पढेर सुनाउनुस् त अग्लोदेखि कटुसम्म। अग्लोदेखि पढ्नुस् त। गुरुआमा म पनि पढ्ने। म भन्छु सबैजनालाई पढ्न लगाउँछु है। आर्जनलाई मैले पढ्न लगाएकी छैन, त्यही भएर है। आज आर्जनलाई सोध्दैछु मैले, त्यही भएर सबैसँग सबैको आउँछ। ल अग्लोको के हुन्छ आर्जन? अघि, पछि, असल, खराब, अनुकूल, प्रतिकूल, उक्लनु, ओर्लनु, कटु, मधुर, उच्च, निम्न भन्नुस्। निम्न भन्नुस्। निम्न भन्नुस्। निम्न भन्नुस् न है। ल अर्को साथीको पालो। अघि कसले म भन्छु भन्दै हुनुहुन्थ्यो? कसले हो? माया लाग्ने तरिकाले म भन्छु नि भन्दै हुनुहुन्थ्यो। युनिसा। युनिसा। युनिका कि युनिसा? युनिसा। ल युनिसाले अमृतबाट यो उन्नतिसम्म पढ्नुस् त। आकर्षण, सुनिएन नि, सुन्नुस् त। युनिसाको आवाज आएन नि त। उसकोबाट आवाज है। हजुर उसको आवाज चाहिँ कसरी? ल है युनिसा माफ गर्नु होला है। सबै पढिसकेपछि सबै साथीहरूले बुझ्ने गरी भन्नुपर्छ है। माफ गर्नु होला। अलि ठुलो स्वरले बोल्नुस्। अमृत के हुन्छ? अमृतको विपरीतार्थक शब्द के हो? ल अब सानो आइरहेछ है उसको। ल युनिसाको सानो आछ। ल म अर्को साथीलाई दिन्छु। ल पालो हजुरले सुन्नु होला है। हजुरले सुन्नुस् आज। ल
यस्तो कुरामा हामीलाई सहयोग गर्नुपर्छ हजुरले है। गौरव हुनुहुन्छ है, गौरवले पढेर सुनाउनुहोस् त। अमृतबाट यो उन्नतिसम्म पढेर सुनाउनुहोस् त। अमृतबाट हजुर। अमृत विष आकर्षण विकर्षण आस्तिक नास्तिक आकाश पाताल कृत्रिम प्राकृतिक कालो गोरो उन्नति अवनति कालो गोरो उन्नति अवनति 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 भन्नुहोस् है। उन्नति अवनति यहाँनिर दोहोरिएछ, हामीलाई उच्चारण गर्न सजिलो भयो है, केही छैन। अब हामी अर्को पेजमा जाउँ है। ल यहाँनिर छ भाइ बहिनीहरू, अब कसको पालो भन्दाखेरि प्रतीक हुनुहुन्छ। प्रतीकले पढ्नुहोस् त। यो नूतनबाट सक्रियसम्म पढ्नुहोस् त ल। प्रतीक नपढ्ने हो हजुर? ल प्रतीकले नपढ्ने रे। ल आवाज आएन भनेपछि नपढ्ने त होला नि है। अब क्षितिज हुनुहुन्छ। क्षितिज, मैले क्षितिजलाई सोधेकी छैन है, आज क्षितिजको पालो। ल क्षितिज अवसर नगुमाउनु होला, पढ्नु होला है। नजानेको त गुरुआमाले भनिदिनु भइहाल्छ। क्षितिज आवाज आएन बाबु। क्षितिज क्षितिज ल क्षितिज पनि बोल्नु भएन है। अब अरू साथीको पालो। रोजिताले पढ्नुहोस् ल। जसले पढ्नुहुन्छ उहाँलाई दिनु पर्यो अब पालो है। नूतन पुरातन देवता दानव माया घृणा मिलन बिछोड। गुरुआमा यो के हो? कृतज्ञ संपन्न विपन्न स्वतन्त्र प्रतन्त्र सक्रिय निष्क्रिय। प्रिन्स पौडेलले पढेर सुनाउने आधुनिकबाट है। धन्यवाद रोजितालाई। गुरुआमा कहाँबाट? हजुरले यो आधुनिकबाट पढेर सुनाउनुहोस् त। आधुनिक प्राचीन सज्जन दुर्जन अनि हार जित सपना विपना साँझ बिहान सुलभ दुर्लभ संयोग भनेर म नै उच्चारण गर्नुहोस् है। संयोग भन्नुहोस्, वियोग है। संयोग वियोग विश्लेषण संश्लेषण। ल भाइ बहिनीहरू, अब हामी अर्को पेजमा जान्छौँ है। ल अब अर्को साथीको पालो। गुरुआमा पढ्ने ल जीवनबाट पढिदिनुहोस् न त। ल जीवन मरण महान नीच युद्ध शास्तिन उकालो ओह्रालो हसिलो मलिन मित्र शत्रु होला माया योग्य अयोग्य। ल यहाँनिर युद्ध भनेको शान्ति है। युद्ध भनेको चाहिँ के हो? शान्ति है। युद्ध भनेको चाहिँ शान्ति है। अनि हेला भनेको माया है। अघि यहाँनिर उच्चारण गर्दा अलि हजुरले शुद्ध उच्चारण गर्नु भएन। युद्ध शान्ति हेला माया है। अब अर्को कसले पढ्नुहुन्छ? गुरुआमा म पढ्ने। नाम भन्नुहोस्। कसले पढ्ने रे? खै म हेर्छु है।
कसले पढ्ने रे? एलिसाले? जेनिसा। जेनिसा? ल जेनिसाले पढ्नुस् त। कहाँदेखि गुरुआमा? शिरदेखि पढ्नुस् न, शिर। शिरदेखि दिनसम्म हो। शिरदेखि भित्रसम्म पढेर सुनाउनुस् त। शिर, पाउ, लाभ, हानि, बाजो, आवादी, बन्द, खुला, रित्तो, भरि, दिन, रात, हेला, माया, योग्य, अयोग्य, शत्रु, मित्र, आफू, अर्को, स्वदेश, परदेश, सुन्नुस् मैले यहाँनिर यहाँ हेर्नुस् त, मैले कहाँदेखि भनेको छु? शिरदेखि भित्रसम्म। यहाँनिर स्लाइडमा हेर्नुस् है, स्लाइडमा पनि हेर्नुपर्छ है, हामीले स्लाइडमा पनि हेर्ने है, यसरी हेर्न सक्छौँ हामीले। शिरदेखि पाउसम्म विपरीतार्थक शब्द पढ्ने हो है, स्लाइडमा पनि हेर्नु होला सबैजनाले एकपटक। अब अर्को साथीको पालो है, अर्को साथीको पालो रहेको छ। कसको पालो भने कसलाई पढ्न मन लाग्छ ल भन्नुस् त। पढ्नुस् ल, अलि आवाज अलि ठुलो आउनु पर्यो है, शिरदेखि भित्रसम्म है। सबै साथीले बुझ्ने गरी पढ्नुस् त। शिर, पाउ, लाभ, हानि, बाजो, आवादी, बन्द, खुल्ला, रित्तो, भरि, दिन, रात, तल, माथि, भित्र, बाहिर है। यो बाँझो आवादी है। अलि यो आधा अक्षर लागिएका शब्दहरू छ नि, बाट बनेको शब्द छ नि, अलि राम्ररी पढ्नु होला है। ल अब हामी अर्को पेजमा जाउँ है। आज हामी विपरीतार्थक शब्द पढिरहेका छौँ भाइ बहिनीहरू है। ल यतापट्टिको सक्यो, अब यतापट्टिको है। अब अर्को साथीको पालो, कसले भन्ने ल भन्नुस् त, यो कसले पढ्ने भन्नुस् त। यो शत्रुबाट साहसीसम्म कसले पढ्यो सुनाउने ल पढ्नुस्। आवाज अलिक ठुलो है, सानो आइरहेछ आवाज हजुरहरूको। ल शत्रु, मित्र, आफू, अर्को, स्वदेश, परदेश, टाढा, नजिक, लोक, लेक लोक हैन है, लेक हो, लेक बेसी। अनि अर्को साक्षर, निरक्षर। ल अनि साहसी, डरपोक हो, साहसीको डरपोक। आवाज भाइ बहिनीहरूको आज सानो आइरहेछ, किन हो है। ल ठिक छ। अब यतापट्टिको है, सुखदेखि अरसम्मको विपरीतार्थक शब्द कसले भन्ने ल। 6 मिनेट समय छ, अब हाम्रो कक्षा सकिन लागेको छ। ल भन्नुस् त। ल भन्नुस् है, सुखदेखि अरसम्म पढ्नुस् है। सबैजनाले स्मरण गर्दै जानुहोस् है, सुन्दै बुझ्दै जाने, सुन्ने बानीको पनि विकास गर्नु होला भाइ बहिनीहरू है। दायाँ बायाँ नगर्ने। हामीले यसरी पढ्यौँ भने नि के हुन्छ, ध्यान त्यही हुन्छ। भिडियो अन गर्ने अनि पढ्ने है। भिडियो अफ गरिसकेपछि अनि माइक पनि म्युट गर्ने, अनि त्यसपछि गेम खेल्नु भयो कि केही थाहा हुँदैन। यसरी सबैजनाले भिडियो अन गरेर पढ्नु भयो भने हजुरहरूलाई फाइदा हुन्छ। ल अब यता हेर्नुहोस्, यहाँबाट यहाँसम्मको पढ्ने, सुखदेखि अरसम्म सुनाउनुहोस् ल। ल पढ्नुहोस् त। सुख, दुःख, शुद्ध, अशुद्ध, सुन्दर, कुरूप, पहिलो, अन्तिम, नाफा, नुकसान, सुगम, दुर्गम, वार पार हैन, वार पार होइन, अर पर। वारी पारी हुन्छ भने अर पर है। ल भाइ बहिनीहरू सकियो है, आजको कक्षा सकियो। हामीसँग 5 मिनेट समय छ।
हजुरहरूले बुझ्नु भएको भएन आज पढाएको? भन्नुस् त। विविध अर्थयुक्त शब्दहरू मध्ये आज हामीले के पढ्यौं त? के पढ्यौं? विपरीतार्थक विपरीतार्थक शब्द पढ्यौं है। अब अर्को कक्षामा हामी विविध अर्थयुक्त शब्दहरू मध्ये श्रुति सम भिन्नार्थक शब्द पढ्छौं हैन। सबैजनाले यसो हेरेर आउनु होला। आजको कक्षा सकिएको छ है। अब अन्तिममा भाइ बहिनीहरूलाई म एकपटक सोध्छु है, विपरीतार्थक शब्द भनेको के हो? हामीले पढिसकेका छौं अनि धेरै उदाहरणहरू पनि प्रस्तुत गर्यौं। गुरुआमाले पनि पढेर सुनाउनु भयो अनि भाइ बहिनीहरूले पनि पढ्नु भयो है। सबैजनाले पढ्नु भयो, त्यसको लागि सबैजनालाई धन्यवाद। शुद्धसँग पढ्नुपर्छ हामीले। सबै विपरीतार्थक शब्दको हामी विपरीतार्थक शब्द पाउन सक्दैनौं। कुनै कुनै शब्दहरूको विपरीतार्थक शब्द हुँदैन है। कुरा हजुरहरूलाई जानकारी होस्। उल्टो अर्थ बुझाउने शब्दलाई हामी के भन्छौं त? विपरीतार्थक शब्द भन्छौं। यो कुरा पनि हामीलाई थाहा भयो है। सबैलाई थाहा भयो नि है? के छ यहाँ सोध्नु पर्ने भने सोध्नु होला, नत्र भने आज हामी बाइ बाइ भन्नुपर्छ। बाइ बाइ भन्नुभन्दा पहिला है म हजुरहरूलाई एक दुईवटा प्रश्न सोध्छु अनि मात्रै है। दुई शब्दबीच परस्पर उल्टो अर्थ हुने शब्दहरूलाई विपरीतार्थक शब्द भनिन्छ। यो कुरा हजुरहरूलाई थाहा भइसक्यो है। अनि सबै शब्दहरूको चाहिँ विपरीतार्थक रूप पाउन पनि सकिँदैन। हामीले यहाँ धेरै विपरीतार्थक शब्दहरू पनि पढ्यौं, बुझ्यौं। सबै भाइ बहिनीहरूलाई थाहा भयो है। आज मैले कुशललाई सोधेको छैन है। अब अन्तिममा सोध्छु है। कुशलले चाहिँ अन्तिममा सोध्नुपर्छ है। अहिलेसम्म त साथीहरूले के गर्नुभयो? हेरेर भन्नुभयो। ल अब कुशलले भन्नु पर्यो। कुशल, विपरीतार्थक शब्द भनेको के हो? र विपरीतार्थक शब्द दुई तीनवटा विपरीतार्थक शब्द भन्नुस् त अनि कक्षा अन्त्य गर्ने हुन्छ। हुन्छ गुरुआमा। विपरीतार्थ भनेको कुनै शब्दको उल्टो अर्थ दिने शब्दलाई विपरीतार्थ शब्द भनिन्छ। हजुर। अब जस्तै म एउटा भन्छु है हजुरलाई, म भन्न लगाउँछ है। ल भन्नुस्। त्यसो भए अनुकूलको विपरीतार्थक शब्द के हुन्छ? ल भन्नुस् त। अनुकूल। बेअनुकूल। मिलेन। कसले भन्ने? गुरुआमाले भन्ने। ल भन्नुस्। गुरुआमा भन्नु। भन्नुस्। रोजिताले भन्ने हो। अनुकूलको विपरीतार्थक शब्द प्रतिकूल। त्यसरी सम्झिनु पर्यो है। पढेको कुराहरू पनि सम्झिनु पर्यो। घरमा पनि अभ्यास गर्नु होला भाइ बहिनीहरूले। आज हामीले धेरै विपरीतार्थ शब्दहरू पढिसकेका छौं। मैले आज सही बिला सोधेको छैन हैन। प्रसिद्धि पनि भर्खरै जोडिनु भएको छ। प्रसिद्धि गुरुआमा मैले भनेको हो अनुकूलको उत्तर। अनुकूलको प्रतिकूल हो। अर्को सोध्छु है त। अर्को सोध्छु ल। अर्को सोध्छु। आकर्षणको विपरीतार्थक शब्द के हुन्छ? ल भन्नुस्। कसले भन्ने? आकर्षणको विकर्षण। विकर्षण हुन्छ है। उन्नतिको कसले भन्नुहुन्छ? ल भन्नुस् त। हामीसँग 1 मिनेट समय छ। गुरुआमा म भन्ने। ईर्षाले। ल ईर्षा भन्नुस् त। उन्नतिको के हुन्छ? अवनति हो। अवनति। यसरी हजुरहरूले सम्झिँदै जानु होला। घरमा पनि अभ्यास गर्नु होला। आजको कक्षा यही अन्त्य गरौँ है। के छ सोध्नु पर्ने? आजको कक्षामा हजुरहरूले विपरीतार्थक शब्द भनेको बुझ्नु भयो? बुझ्यो गुरुआमा। ल बुझ्नु भएको छ भने सबैजनालाई धन्यवाद। सबैले राम्रोसँग पढ्नु भयो। घरमा पनि आफूलाई अप्ठ्यारो लागेको कुनै पनि शब्द छन् भने त्यसलाई उच्चारण गर्न अप्ठ्यारो लागेको छ भने घरमा के गर्नुस् भने हजुरहरूले एकचोटि आउँदैन, दुईचोटि आउँदैन, पटक पटक पढ्ने है। अनि आउँछ। ल भाइ बहिनीहरू आज हामीले विपरीतार्थ शब्द पढ्यौं। आगामी कक्षामा हामी फेरि विविध अर्थयुक्त शब्दहरू पढ्ने नै छौं।
सबै भाइ बहिनीहरूलाई सुनिदिनु भयो, त्यसको लागि धन्यवाद। घरमा पनि अभ्यास गर्नु होला भन्दै आजको कक्षाबाट हामी बिदा हुन्छौँ। भाइ बहिनीहरू नमस्ते। नमस्ते गुरुआमा। बाई बाई। गुरुआमा हो कि हो? यही सार्नुहोस् है, यो लेख्नुहोस् है, घरमा अभ्यास गर्ने यो गर्ने। म हजुरहरूलाई म पठाइदिन्छु लिङ्क अनि गर्ने है। हुन्छ? ल हुन्छ गुरुआमा। ल बाई बाई, नमस्ते।